मौसमी तथा बेमौसमी प्राकृतिक तरकारी खेती गर्दा ध्यान पुर्याउनु पर्ने कुराहरू। प्रस्तावना। प्राकृतिक तरकारी खेती भनेको रासायनिक मल, कीटनाशक तथा अन्य हानिकारक रसायनहरूको प्रयोग नगरी प्रकृतिमा उपलब्ध स्रोतहरूको उपयोग गरेर तरकारी उत्पादन गर्ने विधि हो। यसले न केवल मानिसको स्वास्थ्यलाई राम्रो गर्छ, तर पर्यावरण संरक्षणमा पनि महत्त्वपूर्ण योगदान दिन्छ। मौसमी तथा बेमौसमी प्राकृतिक तरकारी खेती गर्दा धेरै कुराहरूमा ध्यान दिनुपर्छ जसले उत्पादनको गुणस्तर, मात्रा र टिकाउपन निर्धारण गर्छ। 1. मौसमी प्राकृतिक तरकारी खेती। 1.1 मौसम अनुसार उपयुक्त तरकारीको चयन। गर्मीयाम टमाटर, बैंगन, भिन्डी, खरबुजा, ककडी, लौका आदि। जाडोयाम प्याज, गाजर, मुला, फुलक्पी, बन्दाकपी, पालुङ्ग, मेथी आदि। वर्षायाम चरपटे साग, बै साग, मास साग, भाटेकुसा आदि। 1.2 माटोको तयारी। माटोको केछदेखि सागको बीचमा हुनुपर्छ। जैविक मल, गोबर, कम्पोस्ट, हरियो मल प्रयोग गर्ने। माटोमा उचित जल निकासको व्यवस्था। माटो गहौँ गरी जोत्ने र ढुङ्गा, झारफुस हटाउने। 1.3 बिउ रोप्ने तरिका। उत्कृष्ट गुणस्तरको बिउ प्रयोग गर्ने। बिउलाई प्राकृतिक कीटनाशक नीम, लहसुनको अर्क लगाएर उपचार गर्ने। बिउ रोप्ने गहिराई र दूरी मौसम अनुसार निर्धारण गर्ने। 1.4 सिंचाइ व्यवस्थापन। मौसम अनुसार सिंचाइको मात्रा निर्धारण गर्ने। ड्रिप सिंचाइ प्रणाली प्रयोग गर्न उपयुक्त। पानी जम्न नदिने र माटो नसुक्ने गरी सिंचाइ गर्ने। 1.5 खरपतवार नियन्त्रण। हातले निकाल्ने। मल्चिङ, पराल, सुक्खा पात प्रयोग गर्ने। जैविक खरपतवार नाशक, सिरका, नुनको मिश्रण प्रयोग गर्ने। 1.6 प्राकृतिक कीट र रोग नियन्त्रण। नीम, तितो पात, लहसुन, मरिचको अर्क प्रयोग गर्ने। फेरोमोन ट्र्याप प्रयोग गर्ने। कीट खाने चरा, माङ्गुर लगाएर प्राकृतिक नियन्त्रण गर्ने। 1.7 मल प्रबन्धन। जैविक मलको उचित प्रयोग। हरियो मल, सने, भेजा प्रयोग गर्ने। कम्पोस्ट खाद, वर्मी कम्पोस्ट प्रयोग गर्ने। 2. बेमौसमी प्राकृतिक तरकारी खेती। 2.1 बेमौसमी खेतीका विधिहरू। पोलिथिन टनेल, सानो आकारको संरचना बनाएर। ग्रीन हाउस, नियन्त्रित वातावरणमा खेती। मल्चिङ, प्लास्टिक वा जैविक मल्च प्रयोग गर्ने। छाया जाल, धूप नियन्त्रण गर्न। 2.2 उपयुक्त किसिमहरू। टमाटर, ककडी, बेल भर्ने तरकारी, पालुङ्ग, मेथी आदि। 2.3 तापक्रम नियन्त्रण। राति तापक्रम बढाउन हिटर वा गोबर ग्यास प्रयोग गर्ने। दिनमा छाया जाल वा भेन्टिलेसन प्रयोग गर्ने। पानी छर्केर तापक्रम नियन्त्रण गर्ने। 2.4 प्रकाश व्यवस्थापन। अपर्याप्त प्रकाशमा कृत्रिम प्रकाश लेड प्रयोग गर्ने। ग्रीन हाउसको प्लास्टिक सफा राख्ने। 2.5 सिंचाइ व्यवस्थापन। ड्रिप सिंचाइ प्रणाली उत्तम। फुगिङ्ग सिस्टम प्रयोग गर्ने। अत्याधिक सिंचाइबाट जोगाउने। 2.6 CO2 को मात्रा बढाउने। ग्रीन हाउस भित्र कम्पोस्ट खाद राख्ने। गोबर ग्यासको प्रयोग गर्ने। 3. सामान्य ध्यान दिनुपर्ने कुराहरू। 3.1 फसल घुमाउने। एकै जमिनमा बारम्बार एकै प्रकारको तरकारी नरोप्ने। दलहन र तेलहन फसलसँग घुमाउने। 3.2 अन्तर फसल खेती। मुख्य फसलसँग अन्य फसल साथै रोप्ने। उदाहरण, मकैसँग सेतो साग, बोडी। 3.3 जैविक विविधता। फार्ममा विभिन्न प्रजातिका रुख, बोट बिरुवा लगाउने। कीटहरूको प्राकृतिक आवास निर्माण गर्ने। 3.4 माटो स्वास्थ्य। नियमित रूपमा माटो परीक्षण गर्ने। जैविक पदार्थ थप्ने। माटो कटाव रोक्ने। 3.5 जल प्रबन्धन। वर्षा जल सञ्चयन। ड्रिप सिंचाइ प्रणाली। माटोमा नमी संरक्षण। 3.6 रोग र कीट प्रतिरोधक किसिम। स्थानीय रोग प्रतिरोधक किसिम चयन गर्ने। बिउ संरक्षण गर्ने। 3.7 उत्पादन प्रविधि। फल तोक्ने उचित समयमा। प्रशोधन र भण्डारण उचित ढङ्गले। 3.8 बजार व्यवस्थापन। सामुदायिक कृषि बजार CSA मा सहभागिता। स्थानीय बजारमा प्रत्यक्ष बिक्री। 4. चुनौतीहरू र समाधान। 4.1 जलवायु परिवर्तन। फसल विविधीकरण। जल सञ्चयन प्रविधि।
4.2 कीट रोगको बढी प्रकोप, समन्वित कीट व्यवस्थापन, जैविक नियन्त्रण विधि, 4.3 बजार पहुँच, सहकारी संस्था गठन, मूल्यवर्धन प्रविधि, 4.4 ज्ञान तथा प्रविधिको अभाव, किसान प्रशिक्षण कार्यक्रम, प्रदर्शन प्लट स्थापना। 5 निष्कर्ष, मौसमी तथा बेमौसमी प्राकृतिक तरकारी खेती गर्दा उपरोक्त सबै कुराहरूमा ध्यान दिनु आवश्यक छ। यसले न केवल उत्पादन बढाउँछ तर उत्पादनको गुणस्तर पनि सुधार्छ। प्राकृतिक खेतीले दीर्घकालीन रूपमा माटोको उर्वरा शक्ति कायम राख्न मद्दत गर्छ र किसानहरूको आम्दानी पनि बढाउँछ। त्यसैले हामी सबैले प्राकृतिक विधिबाट तरकारी खेती गर्ने बानी अपनाउनु पर्छ।